नमस्ते, म शान्तम श्री आज पनि उपस्थित भएको छु यो समाज कल्याण र राजनीतिको विषय लिएर। यो मेरो ध्यान कक्ष हो। यहाँ म योगाभ्यास र मेरो ध्यान साधना गर्छु। एउटा सानो कक्ष छ, करिब 15-16 फिटको चौडाइ र 22-24 फिटको लम्बाइ भएको एउटा सानो कक्ष। यो कक्षलाई जब मैले मेरो घर निर्माण गर्दै थिएँ, यो कक्ष निर्माण गर्न मैले बिर्सिनँ, किनकि जीवनमा योग र साधनाको महत्त्व कति छ भन्ने मैले बुझेको छु र म आफै त्यो योगाभ्यास गरि नै रहेको छु। प्रसङ्ग मेरो यो कक्ष अथवा साधनाको होइन, प्रसङ्ग राष्ट्रपति भवनमा बन्ने लागेको जिमखानाको र त्यसलाई छुट्याइएको बजेटको हो। यो बहुत राम्रो विषय हो कि राष्ट्रपति भवनमा जिमखाना बन्दैछ, व्यायामशाला बन्दैछ र त्यसको लागि बजेट विनियोजित गरिएको छ। यसको अर्थ हो राष्ट्रपति भवनका कर्मचारीहरू र त्यहाँ उपस्थित अन्य महानुभावहरू आफ्नो शारीरिक र मानसिक स्वास्थ्यप्रति चिन्तित हुनुहुन्छ। उहाँहरू त्यसप्रति सजग हुनुहुन्छ, सचेत हुनुहुन्छ। यो बहुत राम्रो विषय हो, किनभने राष्ट्रपति भवनबाटै यसको सुरुवात भएको छ कि हरेक नेपालीले आफ्नो स्वास्थ्य, आफ्नो शारीरिक र मानसिक स्वास्थ्यको बारेमा चिन्तित हुनुपर्छ, सचेत हुनुपर्छ र त्यसका लागि केही पहलहरू गर्नुपर्छ। राष्ट्रपति भवनबाटै यो पहल भएको छ। बहुत सराहनीय काम यो भएको छ। तर सवाल उठ्छ, राष्ट्रपति भवनका कर्मचारीहरू र त्यहाँ उपस्थित महानुभावहरू मात्रै यो अधिकारबाट यो लाभान्वित हुनुहुने हो या यो अधिकार हामी सम्पूर्ण नेपालीहरूले पाउने हो? अर्थात् राष्ट्रपति भवन मात्र होइन, यस्तै उच्च तहका कार्यालयहरू, विभागहरू, मन्त्रालयहरू र अन्य सरकारी तथा निजी कार्यालयहरूमा पनि यदि यस्तो सुविधा हामीले जोड्न सक्यौँ भने अझ जुन राम्रो हुन्थ्यो र त्यहाँ रहेका सम्पूर्ण कर्मचारी र अन्य जनताहरूका लागि पनि यो आवश्यकता र अधिकार हो कि होइन? सवाल यो उठ्छ। अब राष्ट्रपति भवनले यो जुन निर्माण गरायो, यसको पछाडि के उद्देश्य छ? त्यहाँका मान्छेहरूको मात्रै शारीरिक र मानसिक स्वास्थ्यको विचार गर्न खोजिएको हो या राष्ट्रपति भवन अब जनताका, अन्य जनताहरूको शारीरिक र मानसिक स्वास्थ्यको लागि पनि चिन्तित छ? यो गहन सवाल छ। अब यसो हुँदा यदि हामीले त्यो जिमखाना, व्यायामशाला राष्ट्रपति भवनका अतिरिक्त हाम्रा देशका 7 प्रदेशका प्रमुख कार्यालयहरू, मन्त्रालय, विभागहरूमा पनि यदि हामीले जोड्ने हो भने यो पुरा देश हरेक कार्यालयमा व्यायामशाला युक्त हुन्छ। यो दृश्य म सम्झना साथ पनि म रोमाञ्चित भइरहेको छु कि हरेक कार्यालयमा म कल्पना गरिरहेको छु कि हरेक कार्यालयमा हामीसँग व्यायामशाला छ। हामी कार्यालय जाने बित्तिकै फिङ्गरप्रिन्ट, हाम्रो औँठाको छापले हाजिर गर्छौँ अनि हामी व्यायामशालामा जान्छौँ। केही बेर हामी शारीरिक रूपमा तन्दुरुस्ती प्राप्त गर्छौँ, मानसिक रूपमा शान्ति महसुस गर्छौँ अनि हामी कार्यकक्षमा प्रवेश गर्छौँ र हाम्रा सेवाग्राहीहरूलाई हाम्रो सेवा प्रदान गर्छौँ। यो त बहुत ठुलो सौभाग्य हो। यदि त्यसरी कुनै पनि कर्मचारी सेवाग्राहीलाई सेवा गर्न तत्पर हुन्छ भने वास्तविक रूपमा उसको कार्यक्षमतामा वृद्धि हुन्छ। यसले गर्दाखेरि सेवाग्राहीहरूको सन्तुष्टि बढ्न जान्छ र यसले पूर्णतः उसको कार्य सम्पादनमा एउटा उच्चतर वृद्धि गरेर ल्याउँछ। यो अन्ततोगत्ता पुनः त्यही समाजलाई, त्यही राष्ट्रलाई बहुत सुन्दर एउटा परिणाम लिएर आउँछ, बहुत सकारात्मक फल त्यसले दिएर ल्याउँछ। यसरी हेर्दाखेरि राष्ट्रपति भवनमा व्यायामशाला बनाइएको कुरा अत्यन्त सकारात्मक देखिन्छ। यसलाई सिधै विरोधै गरिहाल्नुपर्ने यस्तो स्थिति देखिँदैन। तर मैले सवाल अघि नै उठाइसकेँ के यो अब हामी पुरै हाम्रो देशका सम्पूर्ण 7 प्रदेशका प्रमुख कार्यालयहरू, उच्च ओहदाका कार्यालयहरू, मन्त्रालयहरू, विभागहरू सबैतिर हामी यो गर्छौँ त? गर्ने हो भने पनि अत्यन्त सकारात्मक कुरा हो। तर मेरो यहाँ सुझाव छ, मेरो एउटा सानो सुझाव छ। हामी हाम्रा कार्यालयमा व्यायामशाला खोलेर जुन बजेट हामीले चाहिँ विनियोजन गरेर व्यायामशाला खोल्दैछौँ, यदि बृहत्तर रूपमा हाम्रो यो खोल्ने हो भने त यसले निकै ठुलो बजेटको आवश्यकता देखाउँछ।
त्यसमा हामीले वैकल्पिक रूपमा किन सोच्न सकेनौँ? यदि यो एकदमै निश्चित रूपमा शारीरिक र मानसिक स्वास्थ्य प्राप्त गर्नको लागि निश्चित रूपमा सकारात्मक दृष्टिकोण हो, तर यसको वैकल्पिक रूपमा हामीले चाहिँ सोच विचार गरे कि गरेनौँ? मेरो अर्को सवाल यो हो, वैकल्पिक विकल्प के हुन सक्थ्यो? जिम खानाको विकल्प के हुन सक्थ्यो? जिम खानामा प्रयोग हुने विभिन्न किसिमका यन्त्र संयन्त्रहरू, जिम खानामा उपस्थित हुनुपर्ने प्रशिक्षकलाई दिनुपर्ने पारिश्रमिक, यी सबै खर्चहरूलाई याद गर्दाखेरि जिम खानाले हामीलाई जे दिन सक्थ्यो त्यसको प्रतिस्थापन, त्यसको विकल्प हाम्रा अन्य विधि प्रविधिहरू पनि थिए कि यतातिर हामीले किन ध्यान दिएनौँ? म यतातिर ध्यान आकर्षित गर्न चाहन्छु। मेरो मतलब हो, मैले अघि नै प्रसङ्ग उठाएँ कि म यहाँ एउटा सानो कक्षमा योग साधना गर्छु र यो ध्यान पनि गर्छु र यसमा मैले त्यति धेरै लगानी पनि गरेको छैन। एउटा सानो कक्ष छ र सामान्य एउटा कार्पेट र केही कुसनहरू, एउटा सामान्य तयारी, सामान्य खर्चमा एउटा मेरो योग कक्ष तयार भएको छ। मेरो रिक्वेस्ट हो, मेरो ध्यानाकर्षण हो राष्ट्रपतिज्यू र यो व्यवस्थापनमा लाग्नुभएका अन्य पदाधिकारीहरूलाई मेरो रिक्वेस्ट हो, त्यो जिम खानाको ठाउँमा राष्ट्रपति भवनमा योग साधना कक्ष निर्माण गरे कसो होला, जसको लागि जिम खानालाई विनियोजित गरिएको जुन बजेट छ त्योभन्दा धेरै थोरै बजेट अर्थात् नगण्य रूपमा जुन बजेटले पनि त्यो योग ध्यान कक्ष तयार हुनेछ। त्यहाँ 50-100 जतिजना मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई पुरै आरामले योग साधना गर्नको लागि एउटा ठुलो हल, एउटा ध्यान हल, एउटा योग हल मात्र भए पुग्छ। त्यहाँ कार्पेट मात्र भए पुग्छ, केही कुसनहरू भए पुग्छ र एउटा योगाचार्य भए पुग्छ। र यो विकल्प हुँदाहुँदै जुन हाम्रो फेरि मौलिक संस्कृति हो, मौलिक परम्परा हो, वैदिक सभ्यताको एउटा ठुलो सम्पदा हो योग साधनाको शिक्षा, योग साधनाको अभ्यास, यसलाई हामीले किन विचार गरिएन? यदि त्यहाँ जिम खानामा जानुपर्छ भन्ने जसलाई महसुस भयो, उहाँहरूलाई जिम खानाले जे हामीलाई शारीरिक र मानसिक स्वास्थ्यको लागि जे सहयोग पुर्याउँछ त्यो चाहिँ हामीलाई योगले पनि पुर्याउँछ, यो ध्यानले पनि पुर्याउँछ भन्नेतिर किन ध्यान गएन? यो कुरामा म यहाँ ध्यानाकर्षण गराउन चाहन्छु। वास्तवमा जिम खानाको प्रयोग हाम्रो यहाँको मौलिक प्रयोगभन्दा धेरै नै अतिरिक्त खालको, धेरै नै अन्य किसिमको विभिन्न विज्ञान प्रविधि संयन्त्रहरू सहितको खर्चालु किसिमको यो एउटा प्रविधि हो भने योग साधना भनेको हामीले हाम्रा शरीरमै आधारित रहेर एउटा प्रशिक्षकको माध्यमबाट धेरै कुनै पनि नगरिकन, खर्च नगरिकन हामी आफै शारीरिक र मानसिक सन्तुष्टि प्राप्त गर्न सक्ने एउटा महत्त्वपूर्ण विकल्प हुँदाहुँदै हामी त्यस्तो खर्चिलो भड्किलोतिर जान आवश्यक थियो। यो मेरो सवाल हो र यही मेरो ध्यानाकर्षण हो। यदि हामीले जिम खानाको ठाउँमा योग र ध्यान मात्रै राख्यौँ भने पनि त्यो जिम खानालाई प्रयोग गर्ने सम्पूर्ण संसाधन, त्यसको बजेट, त्यो प्रशिक्षकलाई दिनुपर्ने पारिश्रमिक, ती सबै कुराहरू हाम्रो जोगिनेछन् र मिनिमम थोरै, अत्यन्त थोरै खर्चमा हामीले त्यहाँ योग र साधना हामीले सञ्चालन गर्न सक्नेछौँ। त्यसका लागि हाम्रा योगाचार्यहरू, हाम्रा ध्यानाचार्यहरूले रोजगारी प्राप्त गर्नुहुनेछ केहीले। र मैले अघि नै भने यो अत्यन्त सकारात्मक कदम हो। राष्ट्रपति भवनमा मात्र किन, सबैतिर यो गर्न सकिन्छ, सबैतिर गर्न सकिन्छ। र यसका लागि यदि राष्ट्रपति भवनले, मन्त्रीज्यूहरूले, उच्च पदाधिकारीहरूले यो पहल गरिदिनु भयो भने यो सारा देशभरि योग र साधनाको एउटा ठुलो लहर फैलिनेछ र यो एउटा सामाजिक परिवर्तनको लागि एउटा ठुलो क्रान्तिकारिताको, ठुलो फेरबदलको एउटा कोसेढुङ्गा साबित हुनेछ। म अत्यन्त आशावादी भएर यहाँ प्रस्तुत भएको छु कि यो मेरो निवेदन सकारात्मक रूपमा लिनुहोस्। जो सरोकारवालाहरू हुनुहुन्छ सकारात्मक रूपमा लिनुहोस् र जसले यो भिडियोहरू हेर्दै हुनुहुन्छ, जो ध्यान प्रेमी हुनुहुन्छ, योग प्रेमी हुनुहुन्छ, सबैजनाले यो खबरलाई सबैतिर फैलाउनुहोस् ताकि हाम्रो देश पुरा
यदि हामीले यो मास्टर प्लान नै गरेर लिएर जाने हो भने पनि राष्ट्रपति भवन मात्र होइन अन्यत्र पनि सबैतिर हामीले यदि जिमखानाहरू यसरी विस्तार गर्दै जाने हो भने हरेक कार्यालयमा गर्ने हो भने देश जिमखानामय बन्छ। तर मैले जे भनिरहेको छु, यदि योग र ध्यानको कक्ष निर्माण गर्दै जाने हो भने देश पुरा योगशालामय हुनेछ, योगमय हुनेछ, ध्यानमय हुनेछ, शान्ति, चैन र मुक्तिको पनि हामीलाई महसुस हुन सक्नेछ। जुन हामीलाई पिता पुर्खाले दिएको, हाम्रा ऋषिमुनिहरूले दिएको वास्तविक हाम्रो सभ्यताको धरोहरको प्रतिनिधित्व हुनेछ र यसले वास्तविक रूपमा हामीलाई हाम्रो वास्तविक पहिचान दिनेछ। हाम्रो देशमा मात्र होइन, हाम्रो छिमेकी देशमा मात्र होइन, विश्व स्तरमा एउटा हामीलाई पहिचान दिनेछ र विश्वमा फेरि योग साधनाको जुन हिमवत् खण्ड जुन हो, जुन सृष्टिको मूल भूमि हो, त्यसको चाहिँ मूल भूमिबाटै यसरी योग साधनाको एउटा ठुलो लहर आफ्नो देशभरि र अन्यत्र पनि विश्वभरि फैलाउन हामी सक्षम हुनेछौँ। यहाँ 101 योगाचार्यहरू, ध्यानाचार्यहरूको उदय हुनेछ र बिस्तारै बिस्तारै मुलुकले मौलिकता, पहिचान र एउटा विश्वगुरुको सम्भावना लिएर अगाडि बढ्नेछ। यही कुरा निवेदन गर्नको लागि म यहाँ उपस्थित भएको छु। फेरि पनि म सबैजनालाई आग्रह गर्छु, राष्ट्रपतिज्यू, राष्ट्रपति भवनका अन्य उच्च पदाधिकारीहरू र यो भिडियो हेर्ने सरोकारवाला अन्य महानुभावज्यूहरू र ध्यान योग साधनामा लाग्नुभएका सम्पूर्ण प्रेमीजनहरूमा यो मैले फेरि पनि निवेदन गर्छु कि यो कुरोलाई सबैतिर फैलाउँ, यो कुरोलाई आत्मसात गरौँ। यसले हामी सबैको कल्याण हुनेछ।